हस् आजको म प्रेजेन्ट गर्न चाहे अब ओके फेरि पनि म नमस्कार and warm welcome on the first day of online ICT training program organized by STFT Bagmati province. Facilitator, it's me Sanjay Khatri. Okay, from Suryodaya 5 Samalbung Ilam, currently working as a computer teacher at Himalaya Secondary School, Damak, Chapa, Province 1 Technical Committee Coordinator. मेरो स्थायी ठेगाना यो सूर्योदय 5 समालबुङ यसलाई श्रीअन्तु नाम गरेर अलिक अहिले पर्यटकीय स्थलमा चिनिन थालिएको छ र आजको विषयवस्तु हामीले के सिक्दै छौं आज पावर पोइन्टमा भन्ने विषय यहाँ हेर्नु हुँदैछ यहाँहरुले इन्टरएक्टिभ एनिमेसन हामीले अलिकति पावर पोइन्टको कन्टेन्टलाई इन्टरएक्टिभ किसिमको बनाउनको लागि एनिमेसन अथवा ट्रिगर मोसन पाथ यो विविध कुराहरु प्रयोग गरेर हामी आफ्नो कन्टेन्टलाई इन्टरएक्टिभिटी एड गर्ने मा चाहिँ विशेष आजको जोड कक्षा यो रहनेछ र हामीले कहिलेकाहीँ रियल लाइभ म्याप पनि हामीले पढाउने क्रममा लाइक हजुर सोशल स्टडीज को टिचर हुनुहुन्छ भने यहाँले कुनै पनि जियोग्राफी पढाउँदै हुनुहुन्छ भने यहाँलाई चाहिँ म्यापको इलस्ट्रेसन गर्नुपर्ने अवस्था आउन सक्छ त्यस बखत हामी म्याप कसरी हाल्न सकिन्छ भन्ने कुरा एउटा अर्को सिक्छौं त्यसैगरी हामीले प्रेजेन्ट गरिराख्दाखेरि पावर पोइन्टमा हुन्छ हाम्रो कन्टेन्ट तर कतिपय कुराहरु कुनै एक्सेलमा पनि भएको डाटा हुन सक्छ कहिलेकाहीँ वर्डमा भएको हुन सक्छ वा अन्य अरु कुनै चाहिँ जियोजेब्रामा हुन सक्छ त्यो त्यस्तो विविध अन्य अरु एप्लिकेसनमा भएको डाटाहरुलाई पनि हामी पावर पोइन्टमा इम्बेड गर्न आज त्यो पनि सिक्ने छौं र अर्को यो सेक्सन भनेको चाहिँ विशेष गरी हामीले प्रेजेन्ट गर्दाखेरि स्टुडेन्ट मार्क्स प्रेजेन्ट गर्दाखेरि अलिकति आफ्नो यो टिचर पर्सपेक्टिभ भ्यूबाट हेर्दाखेरि टिचर्सको लागि इन्हान्स गराउने वा सजिलो गराउनको निमित्त हामी सेक्सन भन्ने एउटा यो ब्रेक अर्थात सेक्सनलाई पनि प्रयोग गरेर हेर्छौं अहिले म यसको त्यति धेरै भन्दा पनि अहिले हामी गरेर हेर्ने छौं र अर्को मैले 2019 अथवा अफिस 365 मा भएको फिचर जुन जुम भन्छ यो जुम फिचर पनि यहाँहरुमा आज मैले पस्किने छु यो जुम मैले अघि नै भने 19 र 365 अफिस 365 र अफिस 19 मा मात्र अवेलेबल छ यो पनि हामीले आफ्नो प्रेजेन्टेसन प्रेजेन्ट गर्दाखेरि अलिकति इन्टरएक्टिभ किसिममा प्रेजेन्ट गर्नको लागि मद्दत पुर्याउँछ यो जुम फिचरले र आजको पहिलो विषय थियो इन्टरएक्टिभ एनिमेसन यो इन्टरएक्टिभ एनिमेसनमा हामी हेरौं ओके इन्टरएक्टिभ एनिमेसन एमएस पावर पोइन्ट यहाँ हजुरले के देख्दै हुनुहुन्छ भने 3 फोटोज एन्ड देयर एक्सप्लेनेसन हजुरले गेस गरिसक्नुभयो यो के पिक्चर हो भन्ने कुरा कुनै नौलो पिक्चर पनि छैन तर यही पिक्चरलाई मानौ हजुरले कक्षा कोठामा प्रस्तुत गर्दै हुनुहुन्छ भने र विद्यार्थीलाई सुरुमा हामी चाहिँ सर्वप्रथम क्वेशन दिने गर्छौं मासमा र त्यही कोही मध्ये एकजनाबाट अर्थात म्याक्सिममबाट हामी आन्सर लिने कार्य गर्छौं र त्यो आन्सर करेक्ट हो या हैन भन्ने कुरा हामीले आफै रिप्लाई गर्नुपर्ने अवस्था हुन्छ तर त्यो नगरेर आफ्नै पावर पोइन्टको फाइल कसरी इन्टरएक्टिभ किसिमको हुन सक्छ भनेर यो किसिमले हामी प्रस्तुत गर्न सक्छौं आज यो इन्टरएक्टिभिटी यसरी एड गर्न सकिन्छ हामीले आफ्नो विषयवस्तुमा यो कसरी गर्न सकिन्छ भन्ने कुरा आजको हाम्रो पहिलो टपिक र यो भित्र हामी केन्द्रित रहेर यो इन्टरएक्टिभ कसरी बनाउन सकिन्छ भन्ने कुरा हामी हेर्ने छौं पहिलो आजको र अर्को कुरा हामी यहाँ देख्दै हुनुहुन्छ प्लिज लेबल द पार्ट्स अफ ह्युमन ब्रेन इन्डिकेटेड बाइ द नम्बर्स भनेको छ यो ह्युमन ब्रेन र यहाँ 1 देखि 6 सम्म लेबलिङ गरिएको देख्दै हुनुहुन्छ यहाँहरुले लाइक यो विद्यार्थीलाई सोध्नु परेको खण्डमा लो नानी यो 6 नम्बर लेबलिङ भएको के नाम हो यो पार्ट्सलाई के भनिन्छ भनेर सोध्दाखेरि केही न केही आन्सर आउँछ र त्यो आन्सर करेक्ट हो या होइन भन्ने कुरा यसरी क्लिकको भरमा आउने अथवा एपियर हुने र डिसएपियर हुने यो किसिमको इन्टरएक्टिभिटी कसरी एड गर्न सकिन्छ प्रेजेन्टेसनमा भन्ने यो पनि आजको अर्को विषय रहेको छ र त्यसैगरी हामी अहिले कार्य गरिराख्दाखेरि यो एउटा मस्टर्ड प्लान्ट छ यो मस्टर्ड प्लान्टको विभिन्न लेभलहरु छन्
यो लेभलमा त्यही जस्ट लाइक प्रिभियस वान यो यस्तै किसिमको इन्टरएक्टिभिटी हामी एड गरेर यो स्लाइडमा काम गर्नेछौँ। ओके, अहिले यसमा केही पनि छैन। अहिले हामीलाई यो चाहिँ काम गर्ने ठाउँ हो। यो अहिले हामी के कार्य गर्छौँ यहाँनेरि। र यो अर्को फेरि सेम मस्टर्ड प्लान मैले लिएको छु। फेरि यहाँनेरि हेर्नुहोस् त, यु क्यान क्लिक अन एनी पार्ट्स अफ दिस मस्टर्ड प्लान टु नो इट्स लेभल। अब यहाँनेरि काहीँ कुनै नम्बरले इङ्गित पनि गरिएको छैन। सिम्पली एउटा मस्टर्ड प्लान, एउटा सिम्पल सिंगल अब्जेक्ट छ। यो सिंगल अब्जेक्टको विभिन्न लेभलहरू छ। यसमध्ये विद्यार्थीले मानौ यसमा क्लिक गर्यो भने यो आफै बोल्छ। लाइकवाइज यसरी क्लिक गर्यो भने आफै बोल्दिने भयो। सो यो किसिमको हामीले कुनै पनि सिंगल अब्जेक्टमा भएको डाटालाई आफै विद्यार्थीको टचमा चाहिँ अर्थात् विद्यार्थीको क्लिकमा त्यसले रियाक्ट गर्ने किसिमको इन्टरएक्टिभ कसरी बनाउन सकिन्छ भन्ने पनि यो किसिमले पनि हेर्न सकिन्छ। लाइक हेर्नुहोस् त, यसरी क्लिक गर्दाखेरि यसको डिस्क्रिप्सन खुल्छ। सो यही किसिमको अब हामी यहाँनेरि प्र्याक्टिस गर्छौँ। यो हाम्रो प्र्याक्टिस गर्ने प्लेस हो। यो विल ट्राई टु मेक हियर सेम लाइक प्रिभियस वान। यो देख्दै हुनुहुन्छ यहाँले एउटा अब्जेक्ट हो पाई चार्ट। यो पाई चार्टमा यो ब्लू कलरको हाउस रेन्ट भनेर डिस्क्रिप्सन, यो पर्पल कलरको फुड डिस्क्रिप्सन, यो डार्क पर्पल कलर बिसिसियलनेस, यो लाइट ब्लू कलर क्लोजेस, यो किसिमको। अब यो सिंगल अब्जेक्ट हो। अहिले मानौ यहाँनेरि क्लिक गर्दाखेरि यो पोर्सनमा क्लिक गर्दाखेरि लाइक हजुरले यो पोर्सनमा मात्र क्लिक गर्दाखेरि फुडको डिस्क्रिप्सन आउनुपर्ने हुन्छ भने यतिलाई मात्र कसरी त्यस्तो इन्टरएक्टिभिटी एड गर्न सकिन्छ त? अब कि यो त सिंगल अब्जेक्ट हो। मैले यहाँ क्लिक गर्नु र यहाँ क्लिक गर्नु कुरा कहीँ पनि फरक छैन। तर फिक्स यहीँ मात्र क्लिक गर्यो भने फुडको डिस्क्रिप्सन, यदि भ्युअरले यहाँ क्लिक गर्यो भने हाउसको डिस्क्रिप्सन, भने यो किसिमको इन्टरएक्टिभिटी कसरी एड गरिन्छ भन्ने कुरा आजको अर्को टपिक। र यसै गरी मोसन पाथ, अहिले हामी इन्टरएक्टिभ पावर पोइन्ट बनाउनका लागि हामीले के को प्रयोग गर्नुपर्ने रहन्छ भन्ने कुरा अहिले यहाँ सरसर्ती मैले देखाइरहेको छु। मोसन पाथ हेर्नु होला। मोसन पाथको प्रयोग गरेर पनि हामीले यो किसिमको एउटा चाहिँ लो म्यापलाई नै, विश्वको म्यापलाई यसरी जस्ट लाइक ग्लोब, घुमिरहेको मुभेबल ग्लोबको रूपमा हामी परिवर्तन गर्न सक्छौँ। यो किसिमले यो कसरी यस्तो इन्टरएक्टिभ बनाउन सकिन्छ भन्ने कुरा पनि आज हामी सिक्नेछौँ। र त्यसै गरी इन्सर्टिङ म्याप्सहरूको, अघि मैले जियोग्राफी पढाउनु हुँदैछ भने तपाईँले भौगोलिक कुनै पनि म्यापलाई इङ्गित गरेर पढाउनु पर्ने अवस्था आउन सक्छ। त्यस बखत रियल म्याप कसरी लोड गरिन्छ भन्ने कुरा त्यो पनि आज हामी सिक्नेछौँ। लाइक यहाँ हेर्नु होला, यहाँ अहिले दमक, म दमकमा रहेको दमककै मैले यहाँ म्याप लोड गरेको छु। र यसरी यो म्याप यसरी क्लिकको भरमा हजुरले चाहिँ यसरी मुभ गर्दै दमक मात्र नभएर माथि तिब्बतसम्म पनि पुग्न सकिन्छ, यता इन्डिया दार्जिलिङसम्म पनि पुग्न सकिन्छ, अथवा घुमेर त्यही काठमाडौँ पनि आउन सकिन्छ। यो चाहिँ अनलाइन माध्यमले चल्ने कुरा रह्यो। ओके, हामी त्यसै गरी आजको हाम्रो यो यसरी म्याप जसरी मैले दमकमा हालेर देखाएँ, आज विशेष काठमाडौँको म्याप कसरी हाल्ने भन्ने विषय अर्को रहेको छ भने अर्को टपिक छ इन्सर्टिङ अब्जेक्ट्स। लाइक यो इन्सर्टिङ अब्जेक्ट्समा अघि पनि मैले कुरा यहाँहरूमा आज मैले राखिसकेको थिएँ। हामीले पावर पोइन्ट प्रेजेन्टेसन प्रेजेन्ट गरिरहँदाखेरि कतिपय सपोर्टिभ फाइलहरू, एडिसनल हेल्पफुल फाइलहरू चाहिँ हामीसँग वर्डमा हुनसक्छ वा एक्सेलमा हुनसक्छ वा अन्य कुनै अन्य अरू एप्लिकेसनमा हुनसक्छ भने त्यो किसिमको फाइलहरू हामी कसरी इन्क्लुड गर्न सकिन्छ आफ्नै पावर पोइन्ट प्रेजेन्टेसनमा भन्ने विषय पनि आजको रहेको छ। र यो एरियामा, यो वर्किङ एरियामा हामी वर्डको फाइल इन्सर्ट गरेर हेर्छौँ। त्यसै गरी यो अर्को एरियामा एक्सेलको फाइल इन्सर्ट गरेर हेर्छौँ। र अन्तिम हाम्रो रहेको छ सेक्सन जुम। यो लास्टली म यहाँहरूमा सेयर गर्नेछु सेक्सन के हो रहेछ र जुम के रहेछ भन्ने कुरा। आजको विषयवस्तु यहाँहरूमा मैले सरसर्ती प्रेजेन्ट गरिसकेँ। अब म त्यसैलाई फेरि म स्लाइड सो बन्द गरेर म के गर्न चाहन्छु भने लाइक यो एकचोटि हेरौँ यो स्लाइड। 3 photos and their explanation। हेर्नु होला, यहाँनेरि छ मेन ओरिजिनल 3टा फोटो।
अनि यहाँ क्लिक गर्नुभयो भने यसको डिस्क्रिप्सन अर्को स्लाइडमा खोलिएको रहेछ। फेरि हजुर यो बटनबाट हजुर फेरि यही फर्किरहनु भएको थियो, अघि ख्याल गर्नुभयो पक्कै पनि। फेरि नेक्स्ट टाइम बटरफ्लाईमा क्लिक गर्नु हुँदा चाहिँ यो स्लाइड खोलिएको थियो, बटरफ्लाईको डिस्क्रिप्सन कम्स हियर। र यस पश्चात यो बटनमा क्लिक गर्नु हुँदा फेरि हजुर मेन पार्ट्समै फर्किनु भएको थियो। र यहाँ यो प्यारोटमा क्लिक गर्नु हुँदाखेरि लास्ट यो स्लाइड खोलिएको थियो र फेरि यहाँ क्लिक गर्नु हुँदा फेरि यतै जम्प भएको थियो। भने यो किसिमको लाइक यसमा क्लिक गर्दा यो खोलिने र अलिकति फ्लिप भएर यसको डिस्क्रिप्सन लाइक इन्फर्मेसन खोलिने, यो किसिमको हामी कसरी बनाउन सकिन्छ भन्ने कुरा अब म लाइभ यहाँहरूलाई गरेर देखाउँछु। यो सिकौँ है त पहिलो टास्क हाम्रो। सो लेट मी डु न्यू ब्ल्याङ्क प्रेजेन्टेसन। ओके, अहिलेलाई म यहाँ सिम्पली पिक्चर लिनु छ। यहाँ त्यसो हुँदाखेरि मैले यो बेसिक लेभलदेखि जान छैन। एनिवे बेसिक टच नगरौँ भन्दा पनि यहाँ देखिहाल्यो के कुरालाई यहाँ हटाउँदा हुन्छ वा एड गर्दा हुन्छ भन्ने कुरा मलाई नछुटाइकन भन्न मन लाग्यो। अहिले हामी यो फर्स्ट स्लाइडमा छौँ। यो स्लाइडको लेआउट यो किसिमको रहेको छ। भने यहाँ अब हामीले पिक्चरसँग डिल गर्नु छ। मिन्स नाउ आई डोन्ट निड सच प्लेस होल्डर। यस्तो टेक्स्ट लेखिने ठाउँ मलाई चाहिएन किनकि पिक्चर हाल्नु छ। सो एट दिस टाइम आई क्यान चुज लेआउटमा गएर हजुरले ब्ल्याङ्क गर्नुभयो भने कम्प्लिटली ब्ल्याङ्क। र यो तेर्सो र ठाडो धर्का के हो भन्ने यहाँलाई चाहिँ जिज्ञासा जागेको हुन सक्छ। वास्तवमा हजुरले कुनै पनि कन्टेन्टहरू अलिकति प्रपरली एलाइन गर्नु छ भने हजुरले यो यसलाई के भनिन्छ भने गाइड्स भनिन्छ। यो गाइड्स हो। यो गाइड्सले गर्दा चाहिँ के हजुरलाई के गर्छ भन्दा कुनै पनि कन्टेन्ट स्पेसिफिक ठाउँमा लगेर ठ्याक्कै एडजस्ट गर्नुपर्ने छ भने तपाईँको अन्दाजको भरमा हुन्छ। यदि यो गाइड्स छैन भने हेर्नुहोस् त यो मान्छेको निधार जस्तो भयो यो। भने यहाँ मैले यहाँ राखेको चाहिँ एक्ज्याक्टली मैले सोचेको अर्थात् प्रपर म्यानेज भइरहेको छ भन्ने कुरा इन्स्योर हुन सकिन्न। त्यसो हुँदा भ्यू ट्याबमा गएर गाइड्स गर्नुभयो भने यो किसिमले अब तपाईँको 4 सेक्सनमा डिभाइड भएको देखियो, ताकि अब हजुरले कुनै कन्टेन्ट प्लेस गरेको यो इक्वल भागमा डिभाइड भएको छ भने थप यसले के मात्र के गर्छ भने तपाईँको कन्टेन्ट म्यानेजमेन्टको लागि हेल्प गर्छ। भने अहिलेलाई मैले यो गरे पनि हुन्छ नगरे पनि हुन्छ। एनिवे म इट्स ओके, यसलाई म इनेबलमै छोडिदिन्छु र म होम ट्याबमै रिटर्न भयो। ओके, सिम्पली अहिले मैले के गरेँ लेआउटमा ब्ल्याङ्क गरेको छ। ओके हस्, अब विशेष ध्यान दिइदिनु होला ल। अघिको जस्तो म यहाँ दुईटासम्म पिक्चर ल्याएर यहाँहरूलाई म त्यो प्रेजेन्ट गर्छु। ओके हस्, हेर्नु होला। गो टु इन्सर्ट। फर्स्टली टु इन्सर्ट एनी पिक्चर, गो टु इन्सर्ट ट्याब, डु क्लिक अन दिस पिक्चर्स। पिक्चर्समा हजुरलाई दुईटा अप्सन आउँछ। एउटा दिस डिभाइस मिन्स अफलाइन, हजुरकै ल्यापटप वा डेस्कटपमा भएको पिक्चर हाल्नु पर्यो भने दिस डिभाइस। तर हजुरसँग छैन, सो एट दैट टाइम यू क्यान ब्राउज फ्रम इन्टरनेट टु। सो अनलाइन पिक्चर्स एट दैट टाइम। सो लेट मी डु अनलाइन पिक्चर्स। यहाँ म एउटा केही पिक्चर्स अब मैले यहाँ लेख्नु पर्ने रहन्छ यहाँनेर लाइक ओके लेट मी से कपी। ओके लाइक यसलाई म सेलेक्ट गर्छु। ओके यसलाई छोडेर अलिकति ठुलो लाइक ओके यसलाई म इन्सर्ट गरिदिन्छु। हेर्नु होला। ओके यो पिक्चर आयो। ओके अहिले अब अझै नेक्स्ट पिक्चर ल्याउनु छ। सो अगेन आई विल गो टु इन्सर्ट पिक्चर अनलाइन पिक्चर्स र यहाँनेरि अब हजुरले के टाइप गर्न सक्नुहुन्छ लाइक कार। ओके कारको लागि यो आयो। ओके लेट मी चुज दैट। ओके भेरी ठुलो आयो। नाउ यू क्यान म्यानेज इट। यसको साइडबाट यो सेलेक्टेड पिक्चरको आफ्नो कन्ट्रोल बटन अर्थात् यो सानो डट पोइन्ट छ, यो डट पोइन्टबाट जहिले पनि सानो ठुलो गर्दाखेरि साइडबाट जहिले पनि यो कर्नर पोइन्टबाट गर्नु होला। र एउटा कुरा यहाँ के आइरहेको छ भने along with this picture the additional description about this picture is also appearing here। यसलाई अब हामी आवश्यकता छैन, सो विल डिलिट इट। यसको बोर्डरमा क्लिक गरेर यसलाई सिम्पली प्रेस डिलिट फ्रम द कीबोर्ड। ओके अब यो दुईटा कुरा हेर्नुस्। अब हजुरले कहाँ राख्दै हुनुहुन्छ भन्ने कुरा एक किसिमको यो गाइड्सले अलिकति अन्दाज दियो तपाईलाई, तपाईको लोकेसन वा लोकेट
कहाँ गर्दै हुनुहुन्छ भन्ने कुरा यसले थप हेल्प गर्यो सो दिस इज हेल्पफुल टुल दैट इज गाइड्स ओके अब यसलाई सर्कुलर फ्रेममा परिवर्तन गर्नु छ मलाई सो देन अब म के गर्नुपर्छ भने लाइक यहाँ माथि नोटिस गर्नुलाई एकचोटी म त्यही मात्र फोकस गराउँछु यहाँहरुलाई यहाँनिर फर्मेट भन्ने ट्याब अहिले देख्नु न हजुरले फर्मेट ट्याब न अगाडि छ हेर्नु होला सबैजनाले यहाँ न फर्मेट ट्याब कहीँ पनि छैन ओके कहीँ पनि छैन है सक्यो ओके अब म सिम्पली पिक्चर क्लिक गरे भने फर्मेट ट्याब आउँछ सो मीन दिस फर्मेट ट्याब इज टोटली फर दिस पिक्चर नाउ यू क्यान डू सम फर्मेटिङ टास्क फर पार्टिकुलर दिस पिक्चर यो ट्याबबाट हजुरले यो पिक्चरको लागि केही स्पेशल कुराहरू गर्न सक्नुहुन्छ सो देन फर्मेट ट्याबमा जानुभयो भने हेर्नुस् त विविध कुराहरू छ यहाँ म सबै कुरा त आज म टच गर्न समय रहन्न एनीवे म यसलाई सर्कुलर फ्रेममा कन्भर्ट गर्न चाहदैछु सो देन लुक एट द भेरी राइट साइड यु सी क्रप देख्नुहुन्छ हजुरले यो क्रपको डाउन साइडेड एरोमा ड्रप डाउन एरोमा हेर्नुस् क्रप भन्ने छ बट क्रप टु सेप डु दिस क्रप टु सेप गरिसके पश्चात हजुरले अब के गर्न सक्नुहुन्छ सर्कल ओके यो सर्कुलर सेपमा भयो तर लाइक ओभल सेप छ अहिले सो लेट मी डू फर्स्ट अफ अल फर दिस वान अल्सो सो कारलाई सिलेक्ट गरे अहिले क्रप टु सेप एन्ड देन डू सर्कल यहाँनिर सर्कल भनिरहँदा यो पर्फेक्ट सर्कल हो जस्तो देखिएन जस्ट लाइक ओभल सेप भयो भने यसलाई पर्फेक्ट सेप बनाउनको लागि पर्फेक्ट सर्कल बनाउनको लागि लेट मी डू ट्वाइस एट अ टाइम म दुवैलाई सिलेक्ट गर्छु विथ द हेल्प अफ शिफ्ट की हेर्नु होला म फेरि पनि प्रोसेस गर्छु व्हेन यु डू सिंगल क्लिक अन दिस यु सिलेक्ट भयो अब मलाई कारलाई पर्फेक्ट स्क्वायर सरी सर्कल बनाइराख्दाखेरि त्यही टाइममा यो डगलाई पनि त बनाउन सक्छु सो एट दैट टाइम I need to select this object also. So multiple select गर्नको लागि do press shift and do click multiple object select भयो अब म यसको जुन यो ओभल सेपबाट म पर्फेक्ट सर्कलमा कन्भर्ट गरिदिन्छु सो where I can do that go to this size launcher box डायलग लन्चर बक्स हेर्नु होला यहाँनेरि साइजको अहिले हामी कहाँ छौं फर्मेट ट्याब भित्रै छौं सो इनसाइड फर्मेट ट्याब size this dialog launcher box मा क्लिक गरे पश्चात हजुरलाई यसको हाइट विड्थ मेन्टेन गर्ने कुरा आयो सो हाइट विड्थ को लागि हजुरले यहाँ लाइक 3 दिनु भयो भने ट्याब गर्दाखेरि अटोमेटिकली यहाँ 3 नै दिँदाखेरि कहिलेकाहीँ नमान्ने अवस्था हुन सक्छ 3/3 गर्दा सो एट दैट टाइम यो लक एस्पेक्ट रेशियो लाई चाहिँ डिसेबल गर्नुपर्छ हजुरले है यति गरेर 3/3 गरौँ यति गर्नु भयो भने ओके with the help of control key also you can select multiple object यहाँ जाउँ height यो लक मैले हटाइदिएको छु 3 गरौँ 3 ओके अब एक किसिमको सर्कुलर शेपमा परिवर्तन भएको देख्नुभयो यहाँहरुले ओके अब के गरिन्छ भने यो त भयो कुनै शेप थियो वास्तवमा यो हामीले सर्कुलर फर्मेटमा परिवर्तन गरेको मात्रै हो यो शेपलाई वास्तवमा यसको रियल आर्किटेक्चर भनेको चाहिँ रेक्टेंगुलर शेपमा थियो भने यो रेक्टेंगुलर शेपमा भएकोलाई हामीले क्रप मात्र गरेको यो रियलमा देख्दाखेरि सर्कुलर शेपमा देखिए तापनि यो पिक्चर रियलमा यस्तो रहन्न यसको ओरिजिनलिटी हराइरहेको हुँदैन ओके यो यदि मैले यसलाई क्रपको चाहिँ अघिको कुरालाई ब्याक गए भने यसको प्रिभियस भर्जनमै पुग्छ सो देन व्हाट आई विल डू इज आई विल एड वन न्यू स्लाइड ओके नाउ डू दिस क्लिक अन अथवा यहाँनेरि क्लिक गर्नुभयो भने न्यू स्लाइड गर्नुभयो भने आउँछ न्यू स्लाइड ब्ल्याङ्क आयो अब मलाई के गरौँ भने यो अब्जेक्ट जुन छ वास्तवमा यो अब्जेक्ट हो यो अब्जेक्ट रेक्टेंगुलर स्टाइलमा थियो र हामीले यसलाई बेस्ड अन शेपमा क्रप गरेर सर्कुलर फर्मेटमा बदलेको मात्रै छौं भने अब म यो सेकेन्ड स्लाइडमा चाहिँ के गर्छु भने रियली सर्कल नै स्केच गर्छु म सो गो टु इन्सर्ट ट्याब को शेप्समा हजुरले के गर्नुहोस्
click on this oval shape. अब oval shape like perfect circle बनाउनको लागि hold shift key and then draw like this. हेर्नुस् त shift key hold गरेर draw गर्नु भयो भने तपाईको shape perfect square बन्छ. Now okay, म अब माथि कतिवटा object छ? दुईटा object छ. So then I need to draw one more object. So यसैलाई अब के गर्न सक्नुहुन्छ? With the help of control key and dragging, यसरी drag गर्नु भयो भने along with control key you can duplicate the object. हेर्नु होला हामी निकै कुरा यहाँ सिकिरहेको छौं. यदि फास्ट भयो भने मलाई भन्नु होला. आदरणीय सरले मलाई मेसेज गर्नुहुन्छ WhatsApp बाट मलाई भनिदिनु होला. हल्का फास्ट भयो भन्नु भएको छ सञ्जय सर यहाँ है च्याट बक्समा. मैले हजुर हुन्छ म एकचोटी ब्याक जाउँ त ब्याक जाउँ एकछिन. हुन्छ सर एकचोटी ब्याक गइदिनु नि त सर. हुन्छ अहिलेलाई इट्स अल राइट. ओके सर मैले यहाँ कपीको इन्सर्ट गरे यहाँ कारको इन्सर्ट गरे भने यही हो हाम्रो ओरिजिनालिटीको लागि. भने यो कुरा कसरी गरियो भन्ने कुरा म फेरि रि गरेर देखाउँछु. हस् नाउ गो टु इन्सर्ट. हामीले पिक्चर आफैलाई क्लिक गर्दा पिक्चरको डिस्क्रिप्सन खोलिने मिन्स इन्टरएक्टिभ किसिमको बनाउनको लागि we need to add first of all picture. So go to insert tab on the menu bar and do click on pictures र online pictures. यहाँनेरि अब लाइक म अहिलेसम्म गरेको कुरालाई रिक्याप गर्दैछु म यहाँहरुलाई. मैले बोर्ड लेखेर ओके लेट मी डु select one board and do insert. यति गर्नु भइसकेपछि बोर्ड निकै ठुलो आयो हेर्नुस् त. अब यो बोर्डको साइजलाई सानो ठुलो गर्नको लागि हजुरको कन्ट्रोल बटन हुन्छ. बट कन्ट्रोल बटन यु मे नट सी इफ यु क्लिक आउटसाइड. हजुरले बाहिर क्लिक गर्नु भयो भने नदेख्न पनि सक्नुहुन्छ. सो देखिएन अहिले. सो यु मस्ट सेलेक्ट दैट ऑब्जेक्ट and then from this point or this control button you can enlarge or you can change the size. Okay, अब हेर्नुस् त यो हाम्रो पिक्चर रह्यो. यो पिक्चर सँगै यो अर्को एउटा अब्जेक्ट पनि आएको थियो. यसलाई म डिलिट गरिदिन्छु. ओके अब कुरा यो अब्जेक्टलाई यस्तो सर्कुलर फ्रेममा कसरी परिवर्तन गर्ने भन्ने कुरा अघिकै रिक्याप होला यो. अहिले म लास्टले यसलाई त डिलिट गर्छु किनकि हामी यो दुईटामा डिपेन्ड भएर हाम्रो कार्य गर्छौं. ओके अब यसलाई सर्कुलर शेपमा परिवर्तन गर्नको निमित्त हजुरको जब यो अब्जेक्टमा क्लिक गर्नुभयो यहाँ हेर्नु होला फर्मेट ट्याब छैन. बट आफ्टर यु क्लिक टु एनी अब्जेक्ट you will see format tab. अब format tab मा जानुहोस् र यहाँ crop भन्ने अप्सन राइट ह्यान्ड साइडमा पाउनुहुन्छ हजुरले. crop यो crop को ड्रप डाउन एरोको crop to shape गर्दिनु होला. crop to shape गर्नु भयो भने हजुरले कुनै पनि अब्जेक्टमा लान सक्नुहुन्छ. लाइक इफ आई डु दिस वन यस्तै शेप बन्छ. बट आई नीड टु crop it into circular shape. so I choose circle shape. okay circular shape. ओके यो अब एक्ज्याक्ट सर्कुलर शेप सर्कल नभएको हुन सक्छ. हेर्नुस् त हाइट 3.2 अनि विड्थ 4. सो देन अब यसलाई पर्फेक्ट सर्कल बनाउनको निमित्त हजुरले यो साइज को डायलग लन्चर बक्समा क्लिक गर्नु भयो भने हजुरको फर्मेट पिक्चर आउँछ. यो फर्मेट पिक्चरको हाइट 3.2 विड्थ 4 छ भने अब यहाँ हजुरले केही बढाउनु भयो भने माथि अटोमेटिकली भ्यालु बढ्छ. सो फर दैट पर्पज you disable this value. यसलाई डिसेबल गरिदिनु होला. त्यतिमै को फिक्स भएर बस्छ. लाइक 4 गरे मैले यहाँ तल पनि 4 छ. सो अब 4/4 गर्नु भनेको एकदम सर्कुलर शेप रूपमा परिवर्तन भएको पाउनु भयो यहाँले. ओके यति सम्म मात्रै रहेको थियो अहिलेको टास्क. ओके लेट मी डिलिट दिस वन. अब हामी के गर्नु छ भने यो मैले फेरि पनि भन्न चाहे यो पिक्चर वास्तवमा सेम लाइक अघि चरा ल्याए जस्तै हो तर रेक्टेंगुलर शेपमा थियो. अहिले सर्कुलर शेपमा परिवर्तन भएको भने अब म नेक्स्ट स्लाइडमा के गर्नुपर्छ भने हजुरको दुईटा भएको हुँदा मैले दुईटै सर्कल ड्रा गरे. सो सर्कल ड्रा गर्ने तरिका पनि म रि गर्छु. हेर्दिनु होला. सर्कल ड्रा गर्नको लागि होम ट्याब बढै पनि यहाँनेर पाउनुहुन्छ. यो यहाँनेर सर्कल पाउनुहुन्छ है ओभल शेप. नभए इन्सर्ट ट्याब मा गएर शेप्स भित्र गएर यो तब रिसेन्टली युज्ड कुनै युज गर्न सक्नुहुन्छ. सो लेट मी चुज दिस वन.
अब यसलाई सिम्पली यसो गर्नुभयो भने त सर्कल सेप राम्रो पाउँदैन। सो व्हाट यु नीड टु डू, प्रेस शिफ्ट की। ओके, हेर्नु होला अब्जेक्ट प्रेस शिफ्ट की, शिफ्ट छोड्नु हुँदैन। सो फर्स्टली यु कम्प्लिट ड्र अब्जेक्ट एन्ड देन रिलिज शिफ्ट की, अनि मात्र छोड्नु होला। ओके, अब मलाई माथि दुईटा पिक्चर भएको हुँदा मलाई दुईटै पिक्चर आवश्यक सरी दुईटा सर्कल चाहिएको। सो देन you can simply duplicate this object by pressing Ctrl key and dragging. यसरी घिसार्नुहोस्, यसलाई ड्र्याग गर्नुहोस् अनि पहिला माउस छोड्नुहोस् अनि मात्र कन्ट्रोल की छोड्नुहोस्। सो यसरी हामी डुप्लिकेट पनि गर्न सक्छौं। ओके, अब रह्यो यो सर्कल भित्र हामी के हाल्नु छ, यो डगलाई, अनि यो सर्कल भित्र के हाल्नु छ, यो कारलाई हाल्नु छ। सो देन अब म के गर्छु भने यसलाई कट गरिदिन्छु। हेर्नु होला, राइट क्लिक मलाई तल सार्नको लागि हो। सो देयरफोर आई क्यान डु एनी अप्सन, आइदर कट अर कपी। मलाई कट गरे यहाँ चाहिए, मलाई यो ठाउँमा चाहिएको छैन। सो एनीवे म कपी गर्छु अथवा कट, जे गरे पनि हुन्छ ल। यहाँले लेट मी डु कट। कट गर्नु भनेको यो ठाउँमा हरायो अब भने अहिले हराएको कट भएको अब्जेक्ट म कहाँ हाल्छु त अब, यो सर्कल भित्र। सो हाउ क्यान आई इन्सर्ट इनसाइड दिस सर्कल। सर्कल भित्र हाल्नको लागि हजुरले के कन्ट्रोल भी गर्नुहुन्छ? कन्ट्रोल भी गर्दा पनि हुन सक्ला, तर प्रोपोर्सनेट यो सर्कुलर फ्रेममा ठ्याक्कै एडजस्ट भएर नआउन सक्छ। सो देन डु राइट क्लिक अन दिस अब्जेक्ट। यो यस अब्जेक्टलाई राइट क्लिक गर्नु होला, go to format cell. Format cell. After you click on format cell, you will see picture or texture fill. Picture or texture fill. Now, अब हजुरले आफ्नै डिभाइस वा अनलाइनबाट हाल्दै हुनुहुन्छ त यहाँबाट, बट अघि त मैले कट गरेको कुरा हाल्नु छ। सो सिम्पली क्लिक अन क्लिपबोर्ड। हेर्नु होला त भने के रहेछ त, क्लिपबोर्ड मिन्स दी आइटम्स जुन कट या कपी भएको छ त्यो सबै कुरा कहाँ रहन्छ, क्लिपबोर्डमा रहन्छ। सो क्लिपबोर्ड गरिदिँदा कति प्रोपोर्सनेटली नभए अन्दाज तपाईको के गर्न सक्नुहुन्छ, यो निकै सानो छ, त्यत्रै थियो अघि डग कपीको पनि, तर यहाँ अलिक ठुलो सर्कलमा हेर्नुहोस् त अटोमेटिकली एडजस्ट भएर बसेको छ। सो दिस इज द वे हाउ वी क्यान इन्सर्ट पिक्चर इनसाइड अब्जेक्ट। सो एनदर प्रोसेस, अब म यसलाई पनि सिम्पली सेम त्यही गर्छु। डु राइट क्लिक एन्ड देन डु कट, किनकि मलाई यो फर्स्ट स्लाइडमा यो हुन चाहिएन, मलाई नभए पनि ओके। ओके, नाउ डु क्लिक अन दिस सेकेन्ड स्लाइड। यसमा अब हजुरले राइट क्लिक गरेर फर्मेट सेभ गर्नु परेन, किनकि अघि यही आइरहेछ फर्मेट सेभको। सिम्पली गो टु पिक्चर एन्ड देन डु क्लिक अन क्लिपबोर्ड। यसो गर्नुभयो भने अब हेर्नुहोस् त हजुरको के रह्यो, एउटा सर्कल भित्र पपी हाल्यो, अर्को सर्कल भित्र कार हाल्यो। ओके, नाउ आई डोन्ट नीड दिस स्लाइड। सो राइट क्लिक डिलिट, यसलाई डिलिट गर्नुभयो हुन्छ। अब हजुरको अब बल्ल यो स्लाइड भयो। हामीले के गर्यौं स्टेप्स अलिक लामो भए जस्तो लाग्न सक्छ, तर सबै इजी प्रोसेस छ। अब यसलाई हामी मर्फ ट्रान्जिसन एप्लाई गर्नुपर्छ। जुन त्यो अघिको थियो नि, यहाँनेरि फ्लिप गर्थ्यो नि, यहाँले देख्नु भएको थियो अघि, लाइक यसलाई म प्रिभ्यू गर्दाखेरि यसमा क्लिक गर्दाखेरि माथिल्लो चाहिँ रहेछ। ओके, यहाँ हेर्नुहोस् त, यसमा क्लिक गर्दा फ्लिप भएर अर्कै अब्जेक्ट आएको जस्तो लागेको छ हामीलाई। भने यो किसिमको हामी कसरी बनाउने त अब भन्ने कुरा। ओके, अब भने त्यो किसिमको फ्यान्सी लाइक लुक्स दिनको लागि वी नीड टु एड ट्रान्जिसन। सो दैट ट्रान्जिसन इज मर्फ ट्रान्जिसन। अब यही स्लाइडमा बसेर हजुर गो टु ट्रान्जिसन एन्ड देन डु क्लिक अन मर्फ। मर्फको पनि हेर्नुहोस् त 2 छ ड्युरेसन टाइम, यो भनेको कति छिटोमा आएर सकिने भन्ने कुरा ड्युरेसन। सो लेट मी डु 0.75 गरिदिन्छु यसलाई। ओके ल, ओके, यो स्लाइड हजुरको मर्फ ट्रान्जिसन एप्लाई हो र त्यो मर्फ ट्रान्जिसनको ड्युरेसन हजुरको कति हो 0.75।
Now let me duplicate this slide. Do right click and then duplicate. Duplicate. अब मलाई यहाँ के गर्नु छ त? अब यहाँ त पिक्चर यहाँ यो डग छ, यो डगमा क्लिक गर्यो भने अनि यो तल्लो स्लाइडको यो डगको ठाउँमा चाहिँ डीओजी डग भनेर वा पप्पी भनेर आउनु पर्यो भने पिक्चर त आउनु भएन. सो देन I will fill something with another color for it. यसलाई चाहिँ म अर्कै कलरले फिल गरिदिन्छु. So go to format tab. Format tab. Shape fill मा हजुरले यो shape fill पाउनुहुन्छ फर्मेट गरेपछि. लाइक थोरै डार्क स्टाइलको गरौँ. ओके हेर्नु होला यसमा छ पप्पी. पप्पीमा क्लिक गर्यो भने अब यो स्लाइडमा आउनु पर्ने रहेछ भने यो स्लाइडमा आउँदा त्यो पप्पी हराएर डार्क शेपमा परिवर्तन भएको. तर यहाँ माथि चाहिँ अब के आउनु पर्ने छ हजुरको टेक्स्ट आउनु पर्ने छ. सो गो टु दिस इनसाइड होम ट्याब टेक्स्ट बक्स. अब टेक्स्ट त ल्याउनु पर्यो हजुरले. So do click here and now write DOG dog लेख्नु भयो. यसै गरी यो डग कुन किसिमको वा पपी कुन किसिमको त्यसको थप एडिशनल डिस्क्रिप्सन हजुरले यहाँ कता लेख्न सक्नुहुन्छ. ओके यु फर इट अगेन ओके यसलाई अलिक सानो गर्नुहोस् अनि यसलाई सेन्टर गर्नुहोस् ताकि तपाईको अलिकति लुकिङमा राम्रो हुन्छ. एडिशनल इन्फर्मेसन रिलेटेड टु दिस डग अर पपी. यसलाई म पपी नै लेखौँ. पपी लेखौँ. ओके ओके अब यतिन्जेलसम्म खासै त्यो केही पनि भएको छैन भने अब यो पिक्चरलाई यो जो अब्जेक्ट सर्कल हो नि यो सर्कललाई हजुरले के गर्नुपर्छ भने यसलाई फ्लिप गर्नुपर्छ. लाइक अघि घुमेको हामीले नोटिस गरेको हो नि यहाँनिर यो स्लाइडमा जाँदाखेरि एकचोटि फेरि पनि हेरौँ. हेर्नु होला एकचोटि क्लिक गर्दा यो घुमेर आएको छ. ओके फ्लिप भएर आएको छ. सो त्यस्तो त्यो किसिमको फ्लिप हामी कसरी गर्न सकिने त? डु क्लिक अन दिस सर्कल. गो टु होम ट्याब. होम ट्याबमै छौँ हामी. गो टु अरेन्ज एन्ड देन गो टु रोटेट एन्ड देन डु फ्लिप horizontal. अहिलेसम्म खास त्यस्तो केही पनि देखिएन. डु लेट्स प्रिभ्यू इट. अहिले खास आएन. यताबाट यसमा खास आएको छैन. ओके अब हामी के गर्छौं भने यसमा अब यो अब्जेक्ट तपाईले यो स्लाइडको पपीमा क्लिक गर्दा यो स्लाइड खोलिने बनाउनु पर्यो र फेरि पनि यही स्लाइडको यो कारमा क्लिक गर्दाखेरि कारको डिस्क्रिप्सन चाहियो. सो देन यसैलाई डुप्लिकेट गर्नुहुन्छ. यसैलाई विथ द हेल्प अफ कन्ट्रोल की यु क्यान ड्र्याग यसरी डुप्लिकेट पनि गर्न सक्नुहुन्छ हजुरले अथवा राइट क्लिक गरेर डुप्लिकेट स्लाइड गर्नुहोस्. यसलाई मुनतिर ल्याउनुहोस्. ओके अब हजुरले के गर्नुपर्ने भयो यो स्लाइडमा यो कारको जो छ पिक्चर यो पिक्चरलाई हजुरले के फिल गरिदिनुहुन्छ कालो कलर वा कुनै अन्य कलरले फिल गरिदिनुहुन्छ. सो गो टु फर्मेट ट्याब एन्ड देन डु क्लिक अन सेप फिल. ओके यो किसिमको कालै गरिदियो. ओके यतिसम्मको कालो गरियो. अब यसलाई फ्लिप गराउनु छ. सो फर्स्टली गो टु होम ट्याब अनि कम टु अरेन्ज rotate and then flip horizontal गरिदिनुहोस्. ओके अब भने यसमा पनि त डिस्क्रिप्सन त चाहियो. सो यु क्यान बोरो फ्रम अबभ वन स्लाइड. यसैलाई यो टेक्स्ट जो तपाईको यो पपी लेखेको टेक्स्ट छ यसलाई म अलिक सानो गरेर ओके ठीक छ. म यो कपी अलिक प्रब्लम जस्तो भयो. ओके यसलाई म कपी गर्छु. ओके सो डु राइट क्लिक एन्ड देन डु क्लिक अन कपी र यो स्लाइडमा
हजुरले पेस्ट गरिदिनुस् कन्ट्रोल V। अब यसलाई माउसले नचलाइकन with the help of एरो की you can move it। यसरी प्रपर इन्फर्मेसन ठ्याक्क हजुरको म्यानेज वेमा कहाँ त माउसले सार्दा ओर्दा तल माथि पर्न सक्छ। So now let us add one more text box to add or to give information about that car। So car हो भनेर let us add one more text। Go to this shapes and then this one। यहाँनेरि के लेखौं car र यसलाई हजुरले यसरी ड्र्याग गरेर यहाँ लानु भयो भने र यसको फन्ट कलरलाई अलिकति ठुलो गरौँ, फन्ट कलरलाई व्हाइट गरिदिनुस्। ओके अब एकचोटी प्रिभ्यू हेरौँ ल। यति गर्नु भएपछि अब के गर्नु, अब इन्टरएक्टिभिटी एड गर्नुपर्ने छ। अब अझै हाम्रो काम बाँकी नै छ। काम बाँकी किनकि यो पिक्चर यो अब्जेक्टमा क्लिक गर्यो भने कहाँ जानु छ, यो स्लाइडमा। अनि फेरि यो कारमा क्लिक गर्यो भने फर्स्ट स्लाइडको यो कारमा क्लिक गर्यो भने कहाँ जानु छ, यो स्लाइडमा। मीन्स वी नीड टु एड हाइपरलिंक। ओके डू राइट क्लिक हाइपरलिंक एड गर्नको लागि डू राइट क्लिक अन पार्टिकुलर अब्जेक्ट, क्लिक अन हाइपरलिंक। राइट क्लिक गरेर हाइपरलिंक गरिदिनुहोस्। यति गरिसकेपछि हजुरलाई हाइपरलिंकको एउटा डायलग बक्स एपियर भयो। यसमा प्लेस इन दिस डकुमेन्ट यो आफैमा प्लेस गर्नुपर्ने भएको हुँदा प्लेस इन दिस डकुमेन्ट यहाँ गर्दाखेरि अब हजुरलाई कुन स्लाइडमा जाने हो, यो कपीमा क्लिक गर्नुभयो भने स्लाइड नम्बर 2। सो क्लिक अन दिस स्लाइड नम्बर 2 and then okay। Now similarly add animation onto this car also। Do right click hyperlink, place in this document। अनि हेर्नु होला कारमा क्लिक गर्दा कुन हो, कारको लागि स्लाइड नम्बर 3। सो क्लिक अन दिस स्लाइड नम्बर 3 and then do okay। अब प्रिभ्यू हेरौँ ल। अब यसको हामी प्रिभ्यू हेरौँ। ओके क्लिक गर्नु होला। ओके इन्फर्मेसन आयो। अब हामी फ्लिप भएर आएको छैन यो। अब हामी एउटा के स्टिल बाँकी रहेछ भने यहाँबाट त फेरि मेन मेनुमा त फर्किनु पर्यो। सो वी नीड टु एड one more बटन हियर। यसमा क्लिक गर्नुभयो भने ओके यो फ्लिप भएको छ। त्यो किन फ्लिप भएन पनि म भन्छु अहिले। ओके अब म एउटा एड गरिहालौँ है त, किनकि मलाई हरेक चोटि यो अब्जेक्टबाट अथवा यो स्लाइडबाट त फर्किनु त फेरि मलाई यही पर्छ। सो आई नीड टु एड one button that helps me to return back to the main slide। So go to insert tab and click on shapes and then choose, you can choose any object here like okay ये किसिमको राख्दिनु। ओके यो चाहिँ होमको लागि हो। सो नाउ यसमा क्लिक गर्नु भयो भने कहाँ जानुपर्ने हुन्छ हजुर, यो फर्स्ट स्लाइडमा। सो यु नीड टु एड राइट क्लिक हाइपरलिंक। यसमा पनि हाइपरलिंक हाल्नै पर्यो। सो व्हेन यु क्लिक अन दिस particular button you need to go to slide number 1। so click on this slide 1 and then do okay। अब यसैलाई हजुरले कपी गर्नु भयो र अर्कोमा पेस्ट गर्नु भयो भने सेम लिंकले काम गर्छ। सो डू राइट क्लिक and then copy, go to another slide and then do paste। do paste control A यही आयो। ओके अब यो डगको यो पपीको किन फ्लिप भएन म अहिले रिजन भन्छु। ओके एकचोटि अब यसलाई प्रिभ्यू हेरौँ। अहिले यो पपीको थोरै त्यहाँ मिस भएको रहेछ, अहिले हेरौँ ल। ओके व्हेन यु क्लिक अन दिस कार, अब यसमा कारमा क्लिक गर्यो भने कुन स्लाइडमा जाने भनेको छ, स्लाइड नम्बर 3। स्लाइड नम्बर 3 मा के गरिएको छ, एउटा कालो सेप कार लेखेर एडिसनल इन्फर्मेसन विल कम हियर। अनि यहाँ क्लिक गर्यो भने फेरि कहाँ जाने भनेको छ, स्लाइड नम्बर 1। सो लेट्स से this is slide number 1। when you click on it यसले चाहिँ फ्लिप देखिएन नि। अब यो किन वास्तवमा देखिएन भने हेर्नुहोस् त यहाँनेरि पपी भनेर लेखिराख्दाखेरि यो ओभरअल तपाईको यो सर्कल नै प्रब्लम भन्छ के, हजुरको छुट्टै तरिकाले हाल्नु पर्थ्यो। ओके लेट मी डु दैट। हेर्नु होला म यसमा चाहिँ के गर्छु भने यो अब्जेक्टलाई कपी गर्छु, कन्ट्रोल सी अनि यहाँ कन्ट्रोल V गर्छु। आयो त्यो आको छ। बट हियर व्हाट आई नीड टु डु,
I need to fill it with another color. So I'll go to shape fill and then do okay black गर्यो र यो सर्कल हो वास्तवमा सर्कल भित्र पिक्चर आएको थियो र अहिले परिवर्तन भएर कालो पनि भइसक्यो. Now don't forget one thing. Go to home tab, come to arrange and then rotate, do flip horizontal. यति गर्नु होला. अब हजुरलाई एडिसनल इन्फर्मेसन चाहिएको. सो अघि मैले के गरे भने एडिसनल इन्फर्मेसन लेख्नका लागि मैले यही क्लिक गर्यो, बट बेटर टु डु आउटसाइड, बाहिर गर्नु होला. ओके, नाउ पपी लेख्नुभयो. ओके, यसलाई अब हजुरले ड्र्याग गरेर लेटर यहाँ ल्याउने हो. यसरी ल्याउनु भयो, बट कालोमा कालो देखिएन. सो देन लेट मी चेन्ज इट्स कलर टु व्हाइट. यसलाई बोकेर ल्याउनुहोस् पपी. ओके, अब पर्फेक्ट तरिकाले काम हुनुपर्छ. लेट जस्ट डु फ्रम बिगिनिङ. क्लिक गरिदिनु होला, फ्लिप भयो. ओके, ब्याक जानुहोस्. ब्याक जाँदा होममा पुग्नुभयो. when you click on it, slide number 3, this is slide number 3. when you click on this, again you go to slide number 1. so यसरी हामी यो किसिमले इन्टरएक्टिभ बनाउन सकिन्छ. कुनै पिक्चर आफै रेस्पोन्सिभ किसिमको यो किसिमले इन्टरएक्टिभिटी एड गर्न सकिन्छ. ओके सर म्याडमहरुको यसमा केही छ प्रब्लम छ, यदि छ भने भनिदिनु होला. सर च्याटमा केही आएको छ? छैन सर, खासै त्यस्तो ठिकै छ. हजुर अगाडि बढ्दै गर्नुभयो. हस्, धन्यवाद. अब म आजको यसलाई म डन सेभ नै गरे र सञ्जय सर, हजुर यो पिक्चर कपी गर्न आएन भन्नुभएको छ, अनि अलिकति स्पिड पिच अलि बढी भयो, अलिकति त्यसलाई अलिकति स्लोमा जान पाए हुन्थ्यो भन्ने कुरा सही सर? ए हुन्छ हुन्छ सर, थ्याङ्क यू सर. पिक्चर इन्सर्ट गर्न अलिकति प्रब्लम भयो है. ओके देन म फेरि पनि यो स्लाइडमा. ओके अब चाहिँ म एकदम स्लोली गएँ त. त्यसो भए पिक्चर इन्सर्ट गर्नको लागि के गर्नुहोस् भने लाइक अहिले म हेर्नु होला खाली स्लाइडमा छु. गो टु इन्सर्ट ट्याब. इन्सर्ट ट्याब भित्र पिक्चर्स, पिक्चर्सको अनलाइन पिक्चर्स गरिदिनु होला. अनलाइन पिक्चर्स गरिसकेपछि यहाँनेरि हजुरलाई कस्तो पिक्चर चाहिएको, लाइक बटरफ्लाई नै गर्नुभयो. ओके, बटरफ्लाई नाम लेखेपछि भइहाल्छ. ओके, यसमा क्लिक गर्नु भएर इन्सर्ट गरिदिनु भयो भने त बटरफ्लाई आउँछ. अब यो कत्रो सानो ठुलोको कुरा हो. सानो ठुलोलाई ह्यान्डल गर्नको लागि यसको साइडमा कर्नर पोइन्टमा भएको यो थोप्ला, यहाँबाट हामी सानो ठुलो गर्न सकिन्छ यसरी. ओके, र सानो ठुलो गर्ने क्रममा योसँग पिक्चरसँग बाइ डिफल्ट यसको डिस्क्रिप्सन पनि आएको हुन्छ. सो देन यो डिस्क्रिप्सन हामीलाई चाहिँदैन. बाहिर क्लिक गर्नु होला. बाहिर क्लिक गरे पश्चात डिस्क्रिप्सनलाई मात्र क्लिक गर्नु होला. र यसको पनि यो बोर्डरमा चाहिँ बोर्डरमा क्लिक गरेर प्रेस डिलिट की फ्रम द कीबोर्ड. डिलिट की. ओके, यसरी डिलिट हुन्छ. अब यसलाई क्रपिङको कुरा रहेको थियो. सो क्रपको लागि के गर्नुपर्छ भने आफ्टर यु क्लिक अन दिस अब्जेक्ट यु नोटिस फर्मेट ट्याब यहाँ आएको हुन्छ. फर्मेट ट्याब, फर्मेट ट्याबमा क्लिक गर्नु होला. गो टु क्रप, राइट ह्यान्ड साइडमा छ क्रप. क्रपको पनि क्रप टु सेप गर्नु होला. हजुरलाई कस्तो सेपमा परिवर्तन गर्न चाहनु भएको त्यस्तै बनाउन सकिन्छ यहाँनेरि. सो राइट नाउ आई निड टु मेक इट इन सर्कुलर सेप. सो आई डु ओभल. ओभलमा परिवर्तन हुन्छ. अनि यसलाई अलिकति पर्फेक्ट सर्कल बनाउनको लागि हजुरले यही पोइन्टबाट पनि अलिकति यसो उसो गरेर पनि गर्न त सक्नुहुन्छ. भने यसको हाइट विड्थ यताबाट मेन्टेन गरेर पनि गर्न सकिन्छ. ओके, पिक्चर इन्सर्ट गर्ने तरिका यो रह्यो. पिक्चर इन्सर्ट गरेर क्रप गर्ने तरिका यति रह्यो. सर म अगाडि बढ्नु छ? हुन्छ सर, हुन्छ. हस्, अब अर्को हामीले के देख्दै थियौँ भने यहाँ हेर्नुहोस् त, अघि नै यहाँले एकचोटि प्रिभ्यू त हेरिसक्नु भएको छ, तथापि एकचोटि प्रिभ्यू गरेर हेर्नु यसलाई, यो स्लाइडलाई. यहाँनेरि एउटा ह्युमन ब्रेन देख्नुहुन्छ हजुरले, र ह्युमन ब्रेन मात्र देखियो. खोइ त्यो अघि लेखिएको कुरा स्लाइड सो भन्दा अगाडि त देखिरहेको थियो, अहिले देखिएन.
त्यो कहाँ छ यतिखेर भन्दाखेरि अब हजुरहरूले के बुझिदिनु पर्यो भने त्यो त्यतिकै आफैमा एपियर हुने होइन रहेछ। के हुँदा मात्र एपियर हुने? अन क्लिक अफ सर्टेन अब्जेक्ट, यो अब्जेक्ट हो 1 नम्बरको सर्कुलर शेपको अब्जेक्ट हो, यो अब्जेक्टमा यदि क्लिक भयो भने मात्र एपियर हुने, फेरि क्लिक भयो भने डिसएपियर हुने। भने यो किसिमको इन्टरएक्टिभिटी कसरी एड गर्न सकिन्छ? हेर्नुहोला, यसमा म क्लिक गर्छु। ओके, अब हजुरले के बुझिदिनु पर्यो भने लाइक अहिले यो स्लाइड सोमा नहुँदाखेरि, स्लाइड सोमा नहुँदा त यो हरेक लेभलको आफ्नो पार्ट्स नेम आइरहेको छ, तर जब म प्रिभ्यू गर्छु त्यो त सबै हाइड भएको छ, देखा